क्वालिटी अफ एजुकेशन त हाम्रो बुझाइ नै हाम्रो अभियान के हो त भन्दा गुणस्तर शिक्षा हो हो हिजोहिज का सन्दर्भमा हाम्रा अग्रजहरूले त्यो किसिमका रूपमुनि पढेर गौतम बुद्धले अहिले विश्व सामु चाहिँ आफूलाई एउटा त्यो किसिमको उसमा प्रेरणा भएको छ भन्दा हामी अब हिजोको त्यो अवस्था ती कुराहरू भनेर पनि हामीले अब अहिलेको अवस्था चाहिँ रहन सक्दैन यद्यपि त्यहाँ केही कुराहरू उठेका छन् भवनका कुराहरू पिउने पानीका कुराहरू मलाई लाग्छ पिउने पानी व्यवस्थापन समितिले निराकरण गर्न सक्छ मलाई लाग्छ त्यो हिजोको सम्बुद्धि हुनुभन्दा अगाडि त्यो गाउँपालिकामा पिउने पानीको विषयमा खासै समस्या आए जस्तो लाग्दैन नआएसम्म हामीले पनि समस्या छैन भन्ने बुझाइ नै हो भवन निर्माणका सन्दर्भमा पनि केही कुराहरू आएको छन् हाम्रो गाउँपालिकामा त्यो किसिमका अब समस्याहरू चाहिँ आएका छन् त्यसलाई कर्मिक रूपमा हामीले विद्यार्थीको सङ्ख्या अनुसार त्यसलाई व्यवस्थापन गर्दै र हामीभन्दा माथिल्लो निकायको माग गर्ने विषयका कुराहरू पनि उठेका छन् अर्को अब इङ्ग्लिस टिचरको कुराको समस्या चाहिँ ल्याउनु भएको छ पक्कै न सामुदायिक विद्यालयमा अलिकति केही समस्याहरू चाहिँ छन् अब यो थोरै सरकारको अब पोलिसी अनुसार र समाजी सङ्घीय सरकारको पोलिसीलाई स्थानीय सरकारले पनि त्यसलाई अब कुल्चन अथवा चाहिँ मिच्न नपाउने किसिमको परिस्थिति भएको हुनाले अब दरबन्दी अनुसार विद्यार्थी अनुसार दरबन्दी नभइरहेको अवस्था चाहिँ कतिपय विद्यालयहरूमा चाहिँ छ यद्यपि अहिले दरबन्दी मिलानको सन्दर्भको कुरा उठान भइरहेको सन्दर्भमा हामीसँग मावि र निमाविमा झन्डै मैले ठ्याक्कै एक दिन बिर्सेँ मावि र निमाविमा गरेर झन्डै 35-40 जना शिक्षकहरू हाम्रो गाउँपालिकामा चाहिन्छ त्यति शिक्षकहरू अहिले अपुरो छ यद्यपि निजी स्रोतबाट केही विद्यालयहरू व्यवस्था भइरहेको छ फेरि अर्को विडम्बना के छ भन्दा ती निजी शिक्षकका साथीहरूलाई गाउँपालिकाले केही सक्दो रकम ती विद्यालयलाई सहयोग गरिरहँदा ती शिक्षकहरूले खाएको तलब फेरि बेरुजी निक्लिरहेको छ त्यो बेरुजीलाई व्यवस्थापन भएको छ फेरि अर्को समाज के छ भन्दा बेरुजीलाई भ्रष्टाचार भन्ने समाज पनि यही छ यही अभियानदार हुनुहुन्छ हाम्रो समाजमा तर यी तारतम्यले अलिकति कता कता नमिले जस्तो महसुस भएको छ उनीहरूले हामीले सत्यता के हो यकिन के हो यो कुरा चाहिँ बुझ्न जरुर छ उनीहरूले अलिकति हामी खुलेर केही लगानी गरौँ बेरुजी आइरहेको छ अब अहिले पनि हामीले मैले तपाईँलाई जानकारी गराउन चाहन्छु यही मसँग लिस्टै छ हामीले अब विद्यालय गाउँपालिकाबाट सिसाइमाभि अलिक धेरै विद्यार्थी सङ्ख्या भएको छ उसलाई अब 4 लाख रुपियाँ अनुदान दिने तयारी चाहिँ भइरहेको छ यसै गरी अब गुरौलीलाई 4.5 लाख रुपियाँ जुन विद्यार्थीको अब अवस्था चाहिँ हेरेर त्यसै गरी यहाँ विभिन्न चाहिँ विद्यालयहरू छ हाम्रो यसरी चाहिँ हामीले अनुदानका सन्दर्भका कुराहरू चाहिँ अब यो समेट खोजिरहेका छौँ अर्को हाम्रो जितबहादुर कुँवरजीले पनि उठाउनुभएको छ यो गुरौली माविको विषयमा थोरै अहिले युट्युबमा केही कुराहरू भाइरल भएको छ भनिसकेपछि मैले त्यो थाहा थिएन मैले तत्कालै विद्यालयका प्रहलाई मैले यहीँ बसी थोरै समन्वय गरेको थिएँ फोन गरेको थिएँ विद्यालयको प्रहज्यूलाई उहाँको सामान्यतया भनाइ अनुसार त्यो सबै कुरा सत्यता चाहिँ होइन तर केही कमजोरी हुनसक्छ रहन सक्छ उहाँले अनुरोध गर्नुभएको छ इन्सेकका साथीहरू मार्फत आउनुहोस् फेरि अनुगमन गर्नुहोस् हेर्नुहोस् भन्ने किसिमका कुराहरू चाहिँ आएको छ त्यो कति सत्यता हो त्यसलाई चाहिँ कुरा उठान भइसकेको हुनाले हामीले यहीँ सबै कुरा जवाब र सबै कुरा यसो यसै भन्न सक्ने अवस्था छैन हामी वस्तुस्थिति अझै बुझ्नेछौँ र हामीले अझै त्यो मध्यनजर गरेर फेरि केही समस्या छ हाम्रो भन्नै पर्छ यहाँ हाम्रो थोरै भित्री मधेस हाम्रो गाउँपालिकाभित्र पनि थोरै भित्री मधेसमा केही त्यस्ता जटिलताहरू छन् जस्तै मैले यहाँ सुनाउनु पर्छ भन्नुपर्छ अघिल्लो साल हाम्रो गुरौली माविमा आधारभूतमा इङ्ग्लिसको अनुदान कोटा थियो अरू सबै ठाउँहरूमा शिक्षक राखियो त्यहीँ पनि मावि शिक्षक चाहिँ राखियो जुन कैलाश यादवजी हुनुहुन्छ उहाँ अहिले विद्यालयको नेतृत्व पनि लिइरहनु भएको छ उहाँलाई राखियो तर आधारभूतको जुन इङ्ग्लिस टिचर हामीले त्यहाँ राख्न सकेनौँ ती तिनचोटि परीक्षा लियौँ अब परीक्षा लिइरहँदा विभिन्न त्यस्ता चाहिँ अब अडचनाहरू आएर परीक्षाहरू क्यान्सल भइरहेर त्यो कोटा कोल्याप्स भएको अवस्था छ उनीहरूले त्यो कुरा मैले त्यहाँका विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई विद्यालय प्रहरीहरूलाई भनिरहेको छु अब फेरि अहिले हामीले एउटा विज्ञानको अनुदान कोटाको त्यहाँ यो वान्ट गर्न चाहिँ हामी भनिरहेका छौँ शिक्षा शाखा मार्फत चाहिँ त्यो पत्रहरू गइसकेको छ त्यो आजभोलि नै विज्ञानको चाहिँ वान्ट हुँदैछ त्यो किसिमको अवस्था चाहिँ अब सिर्जना भएको चाहिँ छ उनीहरूले अब यी सबै केही जटिलताहरू थोरै चाहिँ छ शम्भुजीले भन्नुभयो केही हामी मधेसी क्षेत्रमा अलि प्यारेन्ट्स पनि अबुझ र सबै कुराको अबुझ भयो उनीहरूले राम्रो गर्न अलिकति कठिनाइ भएको छ भन्ने कुरा छ उनीहरूले अब मलाई लाग्छ मलाई विश्वास छ अहिले सिसैमा बेलवामा त्यही गुरौलीमा फेरि चुस्तो समिति बनेको छ समितिले
सकारात्मक रचनात्मक कुरा सहित हामी गाउँपालिकालाई झकझगाउने छ, राम्रा कुरा हामीले ग्रहण गर्नुपर्छ, सुन्नुपर्छ, यसरी अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। अर्को भूमिहीनको विषयमा मैले धेरै बोल्न परेन, अझै हुनुहुन्छ। साँच्चीकै सङ्घीय सरकारको पोलिसी अनुसार नेपालमा कहीँ भूमि नभएकोलाई भूमि दिने कुरा सरकारले अब त्यो किसिमको पोलिसी लागू भएको छ। आजबाट सबै वडाहरूमा त्यो किसिमको तपाईँको गणक अधीन लगायतका चाहिँ उहाँहरू सम्भव भए वडा सदस्य पूर्व विकासका साथीहरू चाहिँ समन्वय गरेर उहाँहरू चाहिँ फिल्डमा आउनुहुन्छ। यो तथ्य यथार्थता विवरण आइसकेपछि त्यसलाई चाहिँ भूमिहीनले भूमि पाउनुहुन्छ। तर भूमिहीन हुने नाममा कहीँ कतै त्यस्तो चाहिँ बदमासी गर्नुभएको छ भने उहाँलाई हामीले के सक्छौँ भन्दा, बच्चा बोर्डिङ स्कुलमा हाल्छौँ अनि सामुदायिक विद्यालयमा गएर राजनीति गर्न खोज्छौँ। व्यवस्थापन समितिको सन्दर्भमा हामीले विभिन्न होडबाजीहरू देखिरहेका छौँ हरेक ठाउँमा, हरेक विद्यालयमा त्यो किसिमको अवस्था पोस्टपोन भयो, यो भयो व्यवस्थापन समिति कारणले फेरि स्कुल बन्द भयो, यो भयो यो भयो, हामीले विभिन्न निजहरू नेपालभरि सुनेका छौँ। यो यहाँको मात्र समस्या कुरा गर्दाखेरि मैले, अनि हामीले बच्चा त्यहीँ हालेर त्यो विद्यालयमा गएर राजनीति गर्छौँ, त्यसपछि हामीले शिक्षकलाई अथवा अरू अरू दोष लगाउने निकाय को छ, मैले के भूमिका निर्वाह गरेका छु, एउटा सामाजिक अभियन्ता हिसाबले, एउटा सामाजिक एउटा नेपाली नागरिक हिसाबले मैले के भूमिका निर्वाह गरेका छु, त्यहाँ हामीले चाहिँ आफूलाई हेक्का राख्दैनौँ। तर दोष लाउन मिल्ने जति, आफूलाई मन नपरेका जतिलाई दोष लाउँछौँ, गाउँपालिका अध्यक्ष खत्तम छ, कामै गर्दैन, कुरै सुन्दैन, वडा अध्यक्ष त झन् भनेर नाना थरी कसले कसलाई के भन्न मन लाग्छ, चलन हाम्रो परिणति त्यो किसिमको अवस्था छ। फेरि मैले यो भनिरहँदा सामुदायिक विद्यालयका शिक्षक साथीहरू दुधले नुहाएको हुनुहुन्छ भने भन्न खोजे होइन, समस्या त्यहाँ पनि छ हो, त्यहाँ विद्यालयभित्र पढाउने शिक्षक साथीहरूले पनि फेरि विद्या आफ्नो बच्चा चाहिँ बोर्डिङ स्कुलमा हालेर भने आफूप्रति अविश्वास त छ नि त, फेरि त्यो अवस्था पनि सिर्जना भएको छ। वडा नम्बर चारबाट अभिभावक अवेरनेस कार्यक्रम र विद्यार्थी अवेरनेस कार्यक्रम त्यो किसिमको यो भूमिका चाहिँ अब वडा नम्बर चारबाट भए पनि गरौँ भन्ने किसिमको एउटा अभियान चाहिँ चाल्दैछु, गाउँपालिका अध्यक्ष सम्पूर्ण वडा त्यसलाई सपोर्ट गर्नुहुन्छ, विद्यालय व्यवस्थापन समिति त्यसलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। त्यो किसिमको योजनाहरू गराइरहेको छु, अलिकति अभिभावक पनि अवेरनेस चाहिँ हुनुपर्ने जरुरी चाहिँ छ। अहिले साथीले उठाउनु भएको छ फी तिरेको सेवा चाहिँ हामीलाई राम्रो लाग्छ, अझै बढी फर्साटीगढका बोर्डिङ स्कुलमा भन्दा बुटवलका बोर्डिङ स्कुलमा अझै बढी फी महँगो छ भने त्यो महँगो फी तिरेको फिसा अझै राम्रो लाग्छ क्या चलन। यही फर्साटीगढमा डक्टर हुन्छ नि, त्यो डक्टरसँग त्यही पोलिक्लिनिकसम्म मानव 100 रुपियाँ फी तिरिएछ, तर बुटवल त्योभन्दा बढी 500-700 तिरिएछ भने 500-700 तिरेको सेवा राम्रो लाग्छ। तर त्यही मुतिपुर पिएससीमा चाहिँ हामीसँग डक्टर साहब हुनुहुन्छ, त्यहाँ फी दिन पर्दैन, तर त्यो सेवा चाहिँ हामीलाई राम्रो लाग्दैन। यद्यपि सुधार भएको छ, मैले पिएससीकै कुरा गरिरहँदा हिजो हामी जनप्रतिनिधि भएर आउँदा सेवा गराइजामा 10-12-15 हुनुहुन्थ्यो दिनमा, अहिले 120-130-140-150 पुगेको अवस्था छ सेवा गराइ। त्यो यसले के छ भन्दा नजानेको पाराले अब सुधार पनि भएको छ। म निर्वाचित गराएर मलाई यहाँ पठाउनु भएको छ, फेरि भोलि राजनीति गर्नु छ, मैले थोरै छोड्नु खोजेको कहाँ भन्नुलाई भने हामी अलि बढी शिक्षामा लगनशील भएर शिक्षामा त्यसलाई चाहिँ बजेट लगानी गरिरहँदा शिक्षाको आउटपुट अलिक भर्खरै नआउने त्यो किसिमको वातावरण चाहिँ सेटर नभएको र समाज त्यो छ, मेरो समाज हाम्रो समाज के छ भन्दा जसले चो कहाँ फेरि हामी निस्कन्छौँ, हामी यही यहीँबाट निस्कन्छौँ र चो कहाँ बसेर कुन वडा अध्यक्षले बढी पिच गर्यो बाटो, कुन वडा अध्यक्षले बढी विकास निर्माण गर्यो, कुन स्थानीय तहले बढी विकास निर्माण गर्यो, यही समाज छ, बुलेटा भौतिक समाज छ। त्यो हुनाले मैले फेरि शिक्षालाई सेकेन्ड पार्टमा थर्ड पार्टमा राखेर फेरि भौतिक पूर्वाधारकै विकास गर्नुपर्ने परिस्थिति पनि छ। त्यो हुनाले यो कुरा चाहिँ अब हामी मार्फत चेन्ज हुनुपर्छ, हाम्रा युनिभर्सिटी, हाम्रा शिक्षालय, हाम्रा विद्यालय गुणस्तर राम्रो हुनुपर्छ है। अब हामीले त्यो ती विकासहरूलाई होइन, हामीले अब यिनीहरूलाई राम्रो गराउनुपर्छ, यिनीहरूलाई राम्रो गराइयो भने बल्ल ती विकासहरू हाम्रो स्थायित्व रहन्छ भनेर अमेरिकाका बाराक ओबामा समेत भन्नुभएको छ भने हामी फेरि कहाँ छौँ भन्दा, मैले अघि अलिक पहिलाका कारणले चाहिँ हामी कहाँ छौँ कुन समाजमा छौँ भन्दा, विद्यालय अनिवार्य चाहिँ स्कुल पठाउनुपर्छ है, घर चाहिँ विद्यार्थी राख्न हुन्न भन्ने समाजमा हामी छौँ, विद्यालय गएर क्वालिटी राम्रो ल्याउनुपर्छ भन्ने त अझै कहाँ हो कहाँ हो, त्यो कुरा त अझै पछाडिका कुरा छन्। हामी कहाँ छौँ भन्दा विद्यालय अनिवार्य पठाउनुपर्छ भन्ने हो, यहाँमा समस्या छन् विद्यालयहरूमा। तर त्यो विद्यालयमा सबैभन्दा अरू समस्या त समस्याको लागि समस्या तेर्साइन्छ, तर एउटा समस्या दरबन्दीको छ है, अरू भौतिक संरचनाको बारेमा, खाने पानीको बारेमा, विद्यालयको जग्गाको बारेमा
यी त्यही विद्यालयले त्यो समस्या समाधान गर्न सक्छ यहाँ आएर भन्ने कुरा त रह्यो नै। तर दरबन्दीको समस्या कहीँ विद्यार्थी धेरै छन्, दरबन्दी कम छ, कोही विद्यार्थी नै छैन त्यहाँ दरबन्दीको सङ्ख्या बढी छ। कसैले निजी स्रोतबाट थुप्रै गाउँका पढे लेखेका भाइ बहिनीहरूलाई टिचर बनाएर त्यहाँ पढाऊ भनेर पठाइएको छ, तिनलाई समयमा तलब उपलब्ध गराउन सकिएको छैन। यी समस्याहरू हुँदा हुँदै पनि जहाँ हामीले विकासको लागि भनेर गाउँपालिकाले अगाडि बढेको छ त्यसमा पनि अझै सामाजिक चेतनाको स्तर साह्रै खस्केको देख्दा अलिकति दुःख लाग्छ। त्यसै कारण म के भन्न चाहन्छु भने हाम्रो टोल विकास, इन्सेक लगायत जति हामी थोरै चेतनशील हौ भनेर आफूलाई अगाडि बढाउन खोजेका छौँ हामी सबै यसमा लाग्न पर्छ र मात्र यो अलिकति अगाडि बढ्न सक्छ कि भन्ने मलाई लाग्छ। कहीँ के अरे व्यवस्थापन समिति मार्फत व्यवस्थापन समितिले राखेको शिक्षकलाई हामीले गाउँपालिकाबाट तलब दिने काम गऱ्यौँ अस्थायी शिक्षक, तर महालेखा परीक्षक आइसकेपछि तैँले दिन पाउँदैनस् यो पैसा फिर्ता ले भनेर लेखेर गयौँ। अब हामीमाथि पनि एउटा कानुन छ, त्यो कानुनमाथि जाने हामी जान सक्दैनौँ, त्यस कारण त्यो समस्या फेरि जिउको तिउँ रह्यो, त्यो चाहिँ हामीले त्यसलाई आफ्नोमा समेट्न खोज्दा खोज्दै पनि सकेनौँ। यो समस्या जुन समस्या यहाँ चाहिँ फ्लोरबाट उठान भयो त्यो 1-6-7 मधेसी समुदाय भएको ठाउँमा धेरै हुने, त्यही समस्या चाहिँ फेरि 3-4 चाहिँ पहाडी समुदाय थारू समुदायमा नहुने किन? हाम्रो 1 रुपियाँ चाहिँ वडा नम्बर 4 एउटा ज्ञान ज्योति स्कुल छ, त्यहाँ 1 रुपियाँको आम्दानी छैन, उसले कुनै समस्या छैन, उसले निप्टाइरहेछ, तर त्यही सिसाई माविका सरहरू आउनुभएको छ, उहाँको चाहिँ के अरे स्कुलमा अहिलेको वर्षमा 60 लाख रुपियाँ गएको छ। जुन यहाँ चाहिँ बेलवा प्राविको चाहिँ आउनुभएको थियो उहाँको चाहिँ स्कुलमा चाहिँ लगभग 38 लाख रुपियाँ गएको छ। 38 लाख रुपियाँ 60 लाख रुपियाँ गएको ठाउँमा समस्या हुने, 1 रुपियाँ गएको नगएको ठाउँमा समस्या नहुने किन? त्यहाँको समाजले जानुहोस्, त्यहाँको विद्यालय व्यवस्थापनले जानु, हाम्रो चाहिँ वडा नम्बर 4 चाहिँ वडाध्यक्षजीले भन्नुभयो हामीले राहतको चाहिँ तपाईँको के अरे यो अनुदानको कोटाको शिक्षक गुराउली माविमा पठाउँदाखेरि आफ्नो मान्छे परेन भनेर चाहिँ तपाईँको के अरे त्यहाँ राजनीति गर्ने वडाध्यक्षजीहरू अनि तपाईँको के अरे त्यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्षजीहरू आफ्नो मान्छे नपरेपछि कोटै चाहिँ सिद्धिओस् तर चाहिँ परीक्षा नलिदिने, त्यो कोटा अनुदान कोटा पनि वापस गयो, त्यो गाउँपालिकाको चाहिँ गल्ती हो, मेरो गल्ती हो? त्यहाँ उनीहरूलाई फेरि मधेसी अनुहार चाहियो, त्यो पनि हुन्छ राजनीतिमा, त्यो पनि हुन्छ। अनि जुन स्कुलमा जुन के अरे जुन इलाकामा हामी धेरै पैसा पठाउँछौँ त्यहाँ समस्या हुन्छ, जहाँ पैसा जान्न त्यहाँ समस्या हुँदैन। वडा नम्बर 6 20 लाख रुपियाँमा चाहिँ तपाईँको के अरे 500 मिटर पिच हुन्छ, वडा नम्बर 4 चाहिँ 10 लाख रुपियाँमा 350 मिटर पिच हुन्छ, त्यो मेरो गल्ती हो? 700 मिटर चाहिँ पिच हुनुपर्ने हो नि, सार्वजनिक सुनवाईमा त्यही वडा नम्बर 6 मैले उभिएर भने कि वडा नम्बर 4 10 लाख रुपियाँमा 350 मिटर पिच गर्छ, ठेकेदार त्यही हो, अनि त्यही ठेकेदारले चाहिँ वडा नम्बर 6 20 लाखमा 500 मिटर पिच गर्छ, 200 मिटर खोइ त। अनि विकास निर्माण भएन भनेर चाहिँ के अरे गाउँपालिकामा आउने, अनि त्यो आफ्नो चाहिँ तपाईँको भेद हेर्ने, अनि त्यो चाहिँ तपाईँको जनताले उहाँ चाहिँ फुलबारी प्राविका चाहिँ सरहरू बस्नु भएको छ हाम्रा आदरणीयहरू, त्यो हेर्न पऱ्यो
फुलबारी प्रावि किन अगाडि जान सकेन, बेलवा प्रावि किन अगाडि जान सकेन, सिसैमा भी किन अगाडि जान सकेन, फर्सटिकरमा भी किन अगाडि। अनि हामी कार्यालय सञ्चालन स्कुल सञ्चालन भनेर अलग्गै पैसा दिन्छौँ, 1.5 लाख 2 लाख 2.5 लाख हामी सञ्चालन गर्नको लागि। त्यो 1.5 लाखबाट चाहिँ तपाईँको 100 रुपियाँको सिटामोल किनेर राख्न सकिन्न? अनि तपाईँको त्यो 1.5 लाख रुपियाँबाट एउटा चाहिँ तपाईँको 500 ड्रम किनेर चाहिँ त्यसमा पानी भरेर राख्न सकिन्न? अनि गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष गरेर ड्रममा पानी भरिदिने? अनि त्यो सञ्चालन खर्च चाहिँ हामी दिइरहेछौँ भने अझै चाहिँ त्यो 100 रुपियाँको सिटामोल पनि किन्न पर्दैन, खुर्काएर चाहिँ हाम्रो समीरसँग मागेर लगे पनि हुन्छ, उहाँ माग्न पनि पर्दैन, जाने तपाईँको के अरे त्यो एउटा चिठी पठाइदिएर जाने तपाईँको त्यहीँबाट जाने उपलब्ध हुन्छ, त्यही उतिखेरै उहीँबाट उपलब्ध हुन्छ, त्यति गर्न नसक्ने नै जाने तपाईँको त्यो समीर भण्डारी वा जाने तपाईँको किसुनचन्द्र टाउकोमा बोकेर लैदिने? यो छ समस्या, मेन समस्या चाहिँ तपाईँको हामीसँग छ। तपाईँहरूले पत्ता लगाउनुहोस् हाम्रा चाहिँ फुलबारी प्रारम्भिक चाहिने साथीहरू, 1 नम्बर वार्डबाट आउनुभएका साथीहरू, शिक्षामा सबभन्दा धेरै चाहिने के अरे पैसा गएको वडा नम्बर 1 हो, बुझ्नुभयो? विकास निर्माणमा पनि जोडेर हेर्नुहोस्, सबभन्दा धेरै चाहिने तपाईँको पैसा वडा नम्बर 1 जान्छ, तर सबभन्दा धेर थोरै पैसा वडा नम्बर 4 जान्छ, वडा नम्बर 3 जान्छ, सबभन्दा धेरै काम फेरि त्यही हुन्छ। मैले अघि उदाहरण दिएँ नि, मैले उदाहरण दिएँ नि, 10 लाखमा 350 मिटर, 20 लाखमा 500 मिटर अघि उदाहरण दिएँ मैले, चाहिँ सार्वजनिक सुनवाईमा पनि वडा नम्बर 6 बसेर चाहिँ भनिसकेको छु। यो समस्या छ चाहिँ तपाईँको जो यावत चाहिँ तपाईँको के अरे हो, र हामीबाट चाहिँ अलिकति चाहिँ के समस्या छ भने हामीले अधिकार खोजाइदिन्छौँ। अहिले भर्खरै यहाँ भयो यही चाहिँ तपाईँको विद्यालयमा विद्यार्थी निःशुल्क पढ्न पाउनुपर्छ भनेर चाहिँ उसको अधिकारको कुरो हो, तर यो भनिएन त्यसको चाहिँ अभिभावकको पनि कर्तव्य के हो भनेर चाहिँ पनि सम्झाइदिनुपर्छ। उसको अभिभावकको पनि त कर्तव्य होला नि केही, सरकारी स्कुलमा पढाउने अभिभावकहरूलाई पनि पढाउनुपर्छ भनेर मैले हेडमास्टरहरूलाई पहिल्यै चाहिँ भनिसकेको छु कि 6 दिन 7 दिनमा 1 दिन छुट्टी हुन्छ, 5 दिन स्कुलमा पढाउनुहोस्, 1 दिन अभिभावकलाई पढाउनुहोस्। अभिभावकहरू आफ्नो बच्चाको लागि 1 महिनामा 100 रुपियाँ खर्च गर्दैनन्, तर दारू भट्टीमा चाहिँ 1 दिनमा चाहिँ 500 रुपियाँ खर्च गर्छन्। भनेपछि आफ्नो छोराको लागि 1 महिनामा 100 खर्च गर्न नसक्ने, कमसेकम कापी छ कि छैन, कलम छ कि छैन बच्चाको, राम्रोसँग उसको ड्रेस छ कि छैन, जबकि ड्रेस पनि चाहिँ हामीले चाहिँ विद्यालयबाट दिइरहेछौँ। अनि त्यो बच्चालाई आफ्नो बच्चालाई आफ्नो बच्चाको भविष्य बनाउनको लागि त्यो अभिभावकले 1 महिनामा 100 खर्च गर्न नसक्ने, उसको पनि त कर्तव्य पनि त होला नि। अनि त्यो चाहिँ अधिकार उसलाई फ्रीमा पढ्न पाउने अधिकार हुनुपर्छ भन्ने चाहिँ संस्था वा व्यक्ति वा चाहिँ कुनैले उसको पनि चाहिँ कर्तव्य पनि सम्झाइदिनुपर्छ कि उसको बच्चाको पनि कर्तव्य केही हुन आउँछ। अनि उसले चाहिँ तपाईँको आफ्नो बच्चाको लागि 100 रुपियाँ 1 महिनामा खर्च गरिदियो भने त्यो के अरे अवैधानिक हुन्छ? मैले भन्छु हुँदैन। तपाईँको वडा नम्बर 3 सतकुलहा अनि तपाईँको दोगानादेखि उत्तरतिरका कतिपय साथीहरूको चाहिँ खेत छ, होइन छ खेत छ, तर चाहिँ त्यो सडकको किनारमा यति आएर फेरि लगानी गरेका छन् चाहिँ तपाईँको के अरे 2 तले घर बनाएछन्, 2 तले आज थप्न खोजिरहेछन्, नथप्न 2 तले घर बनाएछन् भन्दा मान्दैन, बुझ्नुभयो? त्यो उसमा आएर अनि हामी पनि भोटको लागि चाहिँ त्यसलाई सेफ गर्छौँ, त्यसलाई हामी सेफ गर्छौँ, अनि अहिले आएर तिनी चाहिँ सुकुम्बासी भयो भनेर भन्छौँ। अनि तिनी साथीहरूलाई मैले एउटा उदाहरण दिएँ, त्यो दुहेको छोरो छोरा बुहारी त्यो फर्सहिया भन्ने जुन राजु मऱ्यो नि, होइन त्यसले आफ्नो बाउको हिस्सा पनि पाएन,
तर उसलाई चाहिँ आवासको व्यवस्था चाहिँ तपाईको के नेपाल सरकारले गाउँपालिकाले र अन्य कसैले गर्न परेन। उसको श्रीमान हुँदासम्म चाहिँ तपाईकोले चाहिँ तपाईको घडेरी किन्न सकेन। तर उसको श्रीमान बित्ने बित्तिकै चाहिँ आफ्नो श्रीमतीले चारवटा बच्चा पालेर लेबर काम गरेर चाहिँ तपाईको घडेरी किनेर घर बनाई। उसकुम्बासी होइन यो चाहिँ जुन अहिले हामी चाहिँ सुकुम्बासी समस्या समाधान गर्न जाँदैछौँ यही हाम्रो कोटामा परेको थिएन। सियारी गाउँपालिका र सुदोधन गाउँपालिका हाम्रो यो सुकुम्बासी आयोगको कोटामा परेको थिएन। बहुत घुमाउरो पाराले गएर चाहिँ तपाईँको देवी गेवालीलाई अर्थ मन्त्रालयमा राखेर हजुर भनेर दुईवटा चाहिँ तपाईँको छुट्याएर चाहिँ ल्याइयो। अनि अहिले हामीले ती सडकको किनारमा बसेकालाई हामीले उनीहरूलाई चाहिँ तपाईँको के भनेर चाहिँ लेख्छौँ भने तिनलाई त्यहाँ बस्न दियो, नदीको किनारमा मान्छे बस्न दियो भने नदीले भोलि काटेर जान्छ। त्यहाँ नदीको किनारमा पनि बस्न दिएन, भोलि सडकको किनारमा बसेन, सडक चौडा हुँदाखेरि त्यसै पनि जान्छ। अहिले हामीले तिनजनाको घर बनाउँदैछौँ सडकको किनारमा, चाहिँ उनीहरूको चाहिँ घडेरी सिद्धियो, घरै सिद्धियो, तिनलाई अर्को घडेरी दिएर हामीले घर पनि बनाइरहेका छौँ। त्यस्तोमा हामीले राखिदिन्छौँ, नेपाल सरकारले उनीहरूलाई कहीँ गएर सिफ्ट गर्छ। अब हामीले फारम भरेर सबै समस्या समाधान गरिदिन्छौँ, तर दिने नेपाल सरकारको चाहिँ कानुनले हो, सुकुम्बासीहरूको कानुनले हो, र तिनी चाहिँ सडकका किनारहरू पनि चाहिँ तपाईँको के अरे जोखिमयुक्त, अघि मैले शब्द पाएको थिइनँ, तिनीहरू जोखिमयुक्त चाहिने ठाउँमा चाहिने बसिया छन्। अब नदीको किनारमा बसे जोखिमै छ, सडकको किनारमा बसे जोखिम, त्यो जोखिम हुने ठाउँमा हामी बस्न दिन्नौँ। उनीहरूलाई एकदम सेफ हुने ठाउँमा बस्न हामी पठाउँछौँ, उहाँहरू जानुपर्छ। यो आवासको विषयमा अहिले नेपाल सरकारले सबैलाई चाहिँ आवास दिने व्यवस्था गरेको छ। यस्ता समस्याहरू यही गोष्ठी मार्फत मात्रै होइन, हामी यही चाहिँ कार्यालयमा बसेर यस्ता समस्याहरू चाहिँ कतैबाट कहीँबाट आयो भने त्यस्तालाई हामीले तुरुन्तै समाधान गर्नेतर्फ लाग्छौँ। तर समाधान गर्ने बाटो वा समाधान गर्नको लागि त्यहाँको समाज पनि चाहिँ तपाईँको क्रियाकुवाई गर्नुपर्छ भन्ने हाम्रो पनि माग। कम्तीमा पनि प्रतिनिधिमूलकबाट केही प्रश्न लिने र उहाँहरूले समाजमा गएर अभिभावकहरूलाई पनि यही सूचना दिनुहुन्छ र यस्तो छ है भनेर चाहिँ नि ती उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने आशा मैले पनि राखेको छु। जहाँसम्म हामी इन्सेकको प्रदेश प्रमुख आउँदाखेरि हामी भन्गाई मामीमा जाँदा यो शुल्कको बारेमा थोरै छलफल भएको थियो र म यहाँ उठाएको थिएँ र कुनै गाउँपालिकाले पनि राप्ती सुनारी गाउँपालिका बर्दिया यसले चाहिँ नि गाउँपालिकाले आफै समाधान गरिदिएको कुराहरू उहाँले उठाउनु भयो। यो गाउँपालिकाले पनि हाम्रा यसरी समाधान हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ नि उठाएको यो प्रश्न, जहाँसम्म अभिभावकहरू आफै लाग्नुपर्छ भन्ने कुरामा त यहाँ समाजका प्रतिष्ठित व्यक्तिहरूलाई बोलाइएको छ, उहाँहरूले आफ्नो टोलमा समाजमा गएर यस्तो है हामी पनि जागरुक हुनुपर्छ भन्ने शिक्षा लिएर उहाँहरूले समाजलाई पनि केही परिवर्तन गर्नुहुनेछ र हामी इन्सेकले यहाँ आएर जवाबदेही संस्थासँग जवाब मागिरहेका छौँ र हामीले मागेको जवाब हजुरहरूले समुदाय स्तरमा लगेर यी सनै यी कुराहरू भइरहेका छन्। हामीले मागेर मात्रै हुँदैन, 60 लाख बजेट आएको कुरा शिषै प्राविलाई भन्नुभयो त्यहाँ पुगेको छ कि छैन त्यहाँका अभिभावकहरूले छलफल गर्न जरुरी रह्यो। शिषै मारीमा अब बेलवा आधारभूत विद्यालयमा चाहिँ नि 38 लाख 30 लाख कतिको कुरा भयो, त्यो त्यहाँ पुगेको छ कि छैन त्यहाँ अभिभावकहरूले यो कुराहरू बुझेर शिक्षालाई कसरी दुरुस्त एकदम चुस्त दुस्त बनाउने भन्ने कुरा उहाँका अभिभावकहरूले त्यो जिम्मेवारी लिनुपर्दछ। जस्तो 3 र 4 यो कुरा छैन भन्नुभयो, ठिकै छ 3 र 4 छैन उहाँ छ, त्यसैले हामीले अभिभावकहरूलाई पनि केही शिक्षा दिनुपर्छ भन्ने कुराहरू राख्नुभएको छ। ती कुराहरूलाई हामीले आगामी दिनमा मनन गरेर यस अनौपचारिक शिक्षा सेवा केन्द्र इन्सेकले पनि मानवाधिकार निगरानी समूहले पनि विभिन्न विद्यालयको अनुमोदन गरेको छ र अब अभिभावकहरूलाई पनि यी कुरामा शिक्षा दिनेछ भन्ने कुराहरूको अवगत गराउँदै आवास सम्बन्धी कुरा त अब हामीले यहाँ उठाइरहेका छौँ, यो बारम्बार उठिरहेको कुरा भएको हुनाले हामीले स्वयं गाउँपालिकासँग पनि यो कुराहरू उठाइरहेका छौँ।
आज होइन दुई तिनवटा कार्यक्रमै भइसके अब चाहिँ नि त्यो राज्यले कसरी अब आजबाट त्यो सुरु भएको छ कसरी त्यसको समाधान गर्नेछ भन्ने कुरा अब हामीले हेरिरहेका छौँ र अब त्यो राम्ररी समाधान हुन्छ भन्ने कुरामा हामी पनि निश्चित रहेका छौँ र हामी इन्सेकले कसैलाई चाहिँ त्यो अधिकारको मात्रै कुरा गरिरहेका छौँ छैनौँ हामी त्यहाँ गएर तिनका जिम्मेवारी पनि सम्झाइरहेका छौँ म आफै पनि प्राथमिक स्वास्थ्य सेवा केन्द्र मोतीपुर स्वास्थ्य सेवा केन्द्र खर्सा टिकटमा चाहिँ नि जानुपर्छ भन्ने कुरा मेरै वार्डमा पनि म बोलिरहेको छु हरेक प्रतिनिधिले चाहिँ नि हाम्रा इन्सेकका प्रतिनिधिले आफ्नो वार्डमा त्यहाँ सेवा राम्रो छ है भनेर प्रचारमूलक कार्यक्रमहरू पनि गरिदिनु हुन म यसै सभामार्फत आग्रह गर्दै आजको कार्यक्रम एकदम प्रतिनिधिमूलक भए पनि एकदम राम्रो भएको छ त्यसलाई चाहिँ नि हामीले सम्बन्धित निकायसँग प्रश्नहरू राखेर त्यसको